once again welcome back to my YouTube channel. Like, so that me, they know something. Chai, be an eco cam. Akas Romara, liquid legato. Talk kind of. You know, suck noon, sir. Chapman go road, mother, licam. Lagi go fine. Hey guys, welcome back to my YouTube channel. Aita. Hello everyone. Once again, welcome back to my YouTube channel. Tapailai swagat cha mero YouTube channel ma, haina? Ani first ni chai haina, just dherai jana le gako video ma chai yo bhanda agadi ko video ma धेरै जनाले कमेन्ट गर्दिनु भएको छ हैन थ्यांक यू सो मच सबैजनाले एप्रिशिएट गर्दिनु भएको छ त्यसको लागि चाहिँ मनमुटु देखि नै थ्यांक यू सो मच भन्न चाहन्छु है अनि अब भिडियो स्टार्ट हुनु भन्दा अगाडि नै फर्स्ट अफ अल अनुप तिमिल्सिना ब्रदर अनि मनोज गोदार हाम्रो ब्रदरलाई चाहिँ थ्यांक यू सो मच फर कमेन्टिङ फर द नेक्स्ट भिडियो हैन दुई जना ब्रदरहरुले चाहिँ ओकायामाको बारेमा पनि के भन्दिनुस् न भनेर भन्दिनु भएको छ अनि ओका आज चाहिँ भिडियो चाहिँ ओकायामाको बारेमा यो मास्क बोलाएर बोलाएर कस्तो सास फुलिन्छ यार गाह्रो हुन्छ मैले भयो नि हल्का रसमा पनि छु म त्यही भएर फुल भिडियो चाहिँ अहिले नै म बनाउन सक्दिनँ अहिले चाहिँ हल्का भिडियो मात्र बनाउँछु स्टार्टिङ मात्रै अनि बाँकीको भिडियो चाहिँ अलिक डिटेल्सली बनाउनेछु तपाईँहरूले थाहा पाउने नै छ होइन म चाहिँ अलिकति रसमा छु आज चाहिँ बिहान बिहानै कुदिरहेको छु काममा कामको लागि हल्का लेट भएको छ है अनि त्यही हो थ्याङ्क यू सो मच फर कमेन्टिङ होइन ने फर द नेक्स्ट सजेसन भिडियो तपाईँहरूलाई पनि यस्तै केही कुनै सब्जेक्टमा एउटा भिडियोहरू बुझ्नु मन लाग्छ बनाइदियोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् होला अनि सबैजनाको कमेन्ट हेरेर चाहिँ मैले कुन भिडियोमा बनाउँदा ठिक होला भनेर चाहिँ सोचेर भिडियो बनाउने छु अनि अस्तिको भिडियोमा चाहिँ सिन्दाईको बारेमा चाहिँ काम के कस्तो पाइन्छ त्यो पनि भनिदिनु न भनेको थिएँ होइन प्रायः जस्तो चाहिँ मेरो भिडियो लास्टसम्म हेर्दैन जस्तो लाग्यो है तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् होला अनि मैले त्यही भिडियोमा एकदम राम्रोसँग नै भनेको थिएँ है तपाईँहरूले हेर्नु भएन जस्तो छ अनि भिडियो पनि लामो हुन्छ भनेर मैले छोटो छोटो सर्ट स्विट बनाउनु खोज्छु है दस एघार बाह्र मिनट मात्र बनाउनु खोज्छु अझ त्योभन्दा 7-8 मिनटको मात्र बनाउँछु मैले है सिन्दाईमा काम ठिकै पाउँछ किनकि भाषा हुनु पऱ्यो भाषा भयो भने काम जुन सिटीमा पनि मजाले पाउँछ है नागोयामा त होइन जापान आएर 4 महिना भयो अरे मैले दुईजना भेटिसकेँ जापानिज ल्याङ्ग्वेजमा आएको रहेछ है नेपालीहरू दुईजना उनीहरू दुईजनाले दुई तिनवटा काम गरिरहेको छ है उनीहरूले चाहिँ दुईवटा ह्यान्डकास गरिरहेको छ एउटा ब्याङ्कमा गरिरहेको छ है त त्यही भएर काम चाहिँ मजाले पाइन्छ अनि सेन्दाईमा पनि त्यही हो हल्का काम पाउन चाहिँ गाह्रो हुन्छ अरे गाइस है फेरि पनि भन्दैछु सिन्दाईमा चाहिँ काम पाउन अलिकति गाह्रो हुन्छ अरे तर भाषा भए पनि अलिकति टाढा गयो भने चाहिँ पाइन्छ अरे त काम अनि कुरा आयो ओकायामाको बारेमा चाहिँ स्टे ट्युन अहिले अलिकति भ्याइँदैन होइन म अलिकति रसमा छु अलिक भरेपछि एकछिनपछि बनाउने छु गाइस है यस्तै हो ओकायामा पनि हामी नेपालीहरूको लागि एकदम फेमस नै सिटी हो है प्रायः जस्तो धेरै नेपालीहरू ओकायामामा आइराखेको हुन्छ कुद्छु म चाहिँ है सिग्नल खोल्यो यस्तो छ है यस्तै हो गाइस है अनि ओकायामामा पनि अनि नेपालीहरू खुब आउने गर्छ होइन ओकायामा पनि ठिक्कको तल बिच सेन्ट्रलतिर पर्छ होइन अनि ओकायामामा पनि कामहरू पाइन्छ है त्यस्तो नराम्रो भन्ने छैन ओकायामा चाहिँ स्टुडेन्टमा भइसकेपछि पछि वर्किङहरू चेन्ज गर्न लागि वर्किङको लागि कम्पनीहरूको लागि पाउनलाई सजिलो हुन्छ भन्छ है सिटीमा होइन फ्रेस चाहिँ फ्रेस भइरहेछ है त्यही हो अनि ओकायामा चाहिँ त्यही हो जापानको जुनै सिटी पनि राम्रो हो तर ओकायामाको बारेमा स्पेसल भन्नुपर्दा चाहिँ सेन्ट्रल एरियातिर बस्छ जापान सेन्ट्रल एरियामा अनि कामहरू पनि ठिकठाकै पाउँछ अनि यहाँ पनि न्युङ्गाकहरू टन्नै छ अनि यहाँ चाहिँ कस्तो न्युङ्गाको पढिसकेपछि त्यसपछि के भन्छ वर्किङ गर्नलाई कम्पनीहरू पाउनलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ सुनिरहेको हुन्छु सो अलिकति इन्फर्मेसनहरू चाहिँ एकछिनपछि
भरे एकछिन टाइम निकालेर भन्नेछु गाइज होइन, अहिले चाहिँ अलिकति रसमा छु म, अघि नै भनिसकेँ सी यु इन भरे है त गाइज होइन। अनि लेट्स कन्टिन्यू अब अघिको ब्लग। अनि ओकायामा चाहिँ अब हल्का कोबे तोतोरीबाट अलिक तलतिर पर्छ, नभएको साग अलिकति छेउमा तलतिर हो होइन ओकायामा भन्ने सिटी। अनि ओकायामा सिटी चाहिँ एकदम फेमस नै हो होइन, यसमा निहुङ्गो काकुहरू भन्नाले कलेजहरू पनि छ होइन। अनि त्यसपछि ओकायामा अनि फुकुई यो भन्ने ठाउँहरू अनि कोबेबाट अलिक तलतिर भयो होइन, यो साइड भनेको चाहिँ पछि पढिसकेपछि सिउसोकु भन्छ होइन, जसलाई चाहिँ वर्किङ भिजा लगाउन चाहिँ सजिलो, खाइसाहरू कम्पनीहरू धेरै भएको खाइसा भन्छ होइन, खाइसाहरू कम्पनीहरू चाहिँ धेरै भएको ठाउँ हो सिटी हो है त। अनि के भन्छु भने होइन, अब भाषा चाहिँ मेन बनाउनुहोस्, भाषा बनायो भने कामहरू पार्ट टाइम जबहरू चाहिँ मजाले जताउने पाइन्छ। अनि ओकायामा पनि एकदम फेमस नै हो, अनि कलेजहरू पनि छ है त गाइस। अनि मेन चाहिँ भाषा भएको हुँदा चाहिँ भाषा चाहिँ राम्रोसँग पढेर आउनु होला भन्न चाहन्छु। अनि अब आएर एक डेढ वर्ष दुई वर्षको कोर्स हुन्छ, त्यसपछि चाहिँ फेरि तपाईँलाई सिटीहरू चेन्ज गर्न मन लाग्यो, कामहरू खासै पाइएन, राम्रो छैन, फ्युचर राम्रो देखिएन त्यो सिटीमा भन्यो भने चाहिँ, त्यस्तो लाग्यो भने चाहिँ पछि सिटी पनि चेन्ज गर्न मिल्छ, अनि आफूलाई चाहेको आफ्नो मान्छे भएको ठाउँमा जान मिल्छ। त्यही हो गाइस, आजको भिडियो के कस्तो लाग्यो भनिदिनुहोस् होला। अनि अब नेक्स्ट के को भिडियो बारेमा भिडियो बनाऊँ त्यो पनि सजेस्ट गर्नुहोस् होला भन्दै युट्युब च्यानललाई यसरी नै माया गर्दै गर्नु होला। अनि नेक्स्ट कुरा चाहिँ मैले फेसबुक पेज बनाएको छु, अनि इन्स्टाग्राम तल लिङ्कमा छ, मेरो पर्सनल फेसबुकमा चाहिँ नभइकन फेसबुक पेजमा चाहिँ गएर चाहिँ फलो गर्नुहोला, मेसेज गर्नुहोला केही सोध्नु मन लागेको छ भने होइन। मेरो पर्सनल फेसबुक पेजमा चाहिँ तपाईँहरूले मलाई रिक्वेस्ट गर्नुभयो भने चाहिँ म एक्सेप्ट पनि गर्दिनँ, अनि म मेसेज पनि रिप्लाई गर्दिनँ होला, किनकि अब पर्सनल कुरा हो नि त होइन। त्यही भएर तपाईँहरूलाई के सोध्नु मन छ, तपाईँको इन्स्टाग्राम छैन भने चाहिँ मैले फेसबुक पेज बनाएको छु, फेसबुक पेज तल लिङ्कमा राखेको छु, त्यो लिङ्कमा गएर फलो पनि गरेर अनि मलाई मेसेज गर्नुहोस् होला, म रिप्लाई गरिदिन्छु है त गाइज। अनि त्यही हो, अनि इन्स्टाग्रामको लिङ्क पनि छ, मलाई जति जसले हेरिरहेको छ त्यही हो गाइज, माया गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् भन्दै सी यु नेक्स्ट ब्लग, बाई बाई गाइज, जय नेपाल। Get to it.